परमेश्वर को सुरक्षा चाहि बार बार भूत भूते निकालिए को चातिलाए अनुग्रहित पिता को रक्षा लगातार शांति सुरक्षा परमेश्वर माग्दै श्रोता दर्शक मा जय मसीह तथा नमस्कार। चमकिला आवाज मार्फत नायक्रो सुन्नलाई बर्खाई मरनु हुने यहाँहरु सम्पूर्णलाई भोल्युम बिस्मा स्वागत व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम कस्तमंडारी कायलो अफिसियल युट्युब च्यानल बाट प्रसारण हुने गरेको साप्ताहिक कार्यक्रम चमकिला आवाज हो। सदाको वसाईमा झै आजको वसाईमा पनि म तपाईहरुकै मित्र कार्यक्रम प्रस्तुता कस्तमंडारी कायलो उपस्थित भएको छु। आजको वसाईमा भने म यहाँहरुसँग यो चमकिला आवाज मार्फत परमेश्वरको सुरक्षा चाहिएको छ। कारण किन त भन्दाखेरि लडाई झगडाको अत्प भएको अर्कालाई दस्ने र चडै मार्न पाए हुने थियो भन्ने आत्मा भएको रिस राग र व्यभिचारको आत्मा भएको छलकपटको आत्मा भएको लुट्नु पिट्नु खानु अनि झगडालु मनस्थिति बोकेको आत्मा भएको अर्काको खराबी मात्र चिताउने नोक्सान पुर्याउने धार्न मात्र खोजिरहने बन्न नदिने दुष्टाई विचार बोकेको यस्ता खराबी भक्तहरूलाई स्वर्गबाट फ्याँकिएको छ र त्यो दुष्ट असाध्यै रिसाएको छ। त्यो रिस हामी माथि पोखाउन खोजिरहेको समयमा छ। त्यसैले ध्यान धेरै नै परमेश्वरको सुरक्षा चाहिएको छ। यसर्थ हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र वहाँका ख्रीष्टको अधिकार अब पनि आएन भने तपाईं र मैले ख्रीष्टलाई पाएको व्यर्थ हुनेछ। किनकि हामी ख्रिस्टीय जन भूत भूते आगोबाट निकालिएका अगुल्टा होइनौ र यसो भए किन दुष्टले ल्याउने कुप्रवृत्तितिर लागिरहन्छौ त? के हामीले हाम्रो आत्मा सुधार्न सक्दैनौ त? जस्ताको त्यस्तै उही पुरानो मानै बसिरहने हो त? खोइ परिवर्तन होस्या रहो दुष्ट असाध्यै रिसाएको छ। अरू मानिसहरूले इसाईहरूलाई जुन सुकै कारणले खेदो गरेर सभा घरहरूबाट सरकारी वा प्राइभेट चागीहरूबाट अथवा हरेक क्षेत्रबाट निकाल्ने छन् वा निकालिरहेका छन्। तरै पनि हामीले डराउनुको साटो डर भएर परमेश्वरबाटको सुरक्षा मागिरहनु पर्दछ। किनकि परमेश्वरको वचनले यसो भन्छ कि प्रभु विश्वास योग्य हुनुहुन्छ अनि उहाँले हामीहरूलाई बलियो बनाउनु हुनेछ र त्यस दुष्टबाट जोगाउनु हुनेछ। हामीलाई दुष्टबाट जोगाउनु हुन्छ त कसरी जोगाउनु हुन्छ?
इस तरीका बारे विचार करेरा आज को बसाई बाटा मां विश्राम लेने छु। तर यहाँ बाइबल मा भनिएको छ कि परमेश्वरले हामीलाई दुष्ट को आक्रमण बाटा जोगिन मद्दत गर्ने हात हतियार उपलब्ध गराउनु भएको छ। तर हाथ में बोकेर बल जप्ती गरेर मानिसलाई मार्ने र दर्शाउने खालको हाथ हतियार हैन, अपितु यी चाहिँ आत्मिक हाथ हतियार हुन् र यी बलिया र प्रभावकारी छन्। तर यी हाथ हतियारहरूलाई प्रयोग गरिरह्यौ भने मात्र दुष्ट बाटा हामीलाई जोगाउने छ। ती भनिएका हात हतियारहरूले केलाई संकेत गर्दै छ त? ती हुन् धार्मिकता र सत्यको पेटीले आफ्नो कम्मर कस्नु पर्यो, धार्मिकताको कवच लगाएर हिँड्नु पर्यो, खुट्टामा शान्तिको सुसमाचारको जुत्ता लगाएर हावामा निक्लनु पर्यो, जहिले आत्मिक तरिकाले तयार भइराख्नु पर्दछ। कति नजाने जस्तो गरेर विद्वत्त छाट्ने मनमा उठेका कुरा मात्र भन्दा विश्वासको ठुलो ढाल उठाउनु पर्दछ, जसद्वारा हामीहरूले दुष्टका विषालु तत्त्वले प्रहार गरे तापनि अथवा अग्निबाण प्रहार गरे तापनि निभाउन सक्ने छौ, समाधान गर्न सक्ने छौ, परास्त वा ध्वस्त पार्न सक्ने छौ। साथै उद्धारको टोप लगाउन बिर्सनु भएन अनि पवित्र शक्तिको तरवार फिर्न सक्नु पर्यो। कहिले पनि धार्मिकतामा नरहेर असल विवेक पनि प्रयोग नगरेर साथै परमेश्वरको वचन हृदयबाट हटाएर आफ्नै बलबुद्धिको घमण्डमा अघि बढ्नु, तुजो देखाउनु, गर्भमा आउनु पहिले रच्नु हुने र गर्भमा आफूलाई बनाउनु हुने परमेश्वरलाई चटक्क भुलेर देखावटी स्टाइलमा म त इसाईको त भनेर मात्र हुँदैन, यसो गर्नु भनेको दुष्टले थापेको पासोमा अथवा चालमा पर्नु मात्र हो। तर यदि आत्मिक तरिकाले विश्वासको ठुलो ढाल उठाइरहँदा पनि प्रहार हुँदछ भने पनि शान्ति सुरक्षा र अनुग्रहका परमेश्वरलाई बार बार सुरक्षा मागिरहनु पर्दछ, उहाँले अवश्य सुरक्षा दिनुहुनेछ र बचाउनु हुनेछ र साथै हाम्रो वंशमाथि पनि उहाँको आत्मा खन्याउनु हुनेछ र सन्तानलाई पनि आशिष दिनुहुनेछ भन्दै केही बुझ्नका लागि संकेतनार्थ यहाँहरूमा बाइबलका पदहरू छोड्न चाहन्छु। प्रकाश 12:12, योहन्ना 16:2, दोस्रो थेसलोनिकी 3:3, एपिसी 6:13-17 र यसैया 44:2-3। छाड्दै आजको यो प्रस्तुतिबाट गरिएका होसियार रहौँ, दुष्ट सत्यै रिसाएको छ भन्ने विषयलाई सुन्दै गर्दा तपाईँले जस्तो बुझ्नुभयो कृपया जस्ताको त्यस्तै प्रतिक्रियामा राखिदिन सक्नुहुनेछ र यो कार्यक्रम मन पर्यो भने
तपाईको ठाउँबाट कमेन्ट गरेर शेयर गर्न पनि सक्नु हुनेछ। भन्दै आजको बसाईबाट जाडा जाँदै अर्को हप्ताको अर्को श्रृङ्खलामा भेट हुने वाचा गर्दै अहिलेलाई भने छुट्टिने छौ। यो श्रृङ्खलाबाट म कृष्ण भण्डारी काइलो यहाँहरु सम्पूर्णलाई धन्यवाद। जय मसीह तथा नमस्कार।